हाई एभ्रिवान, नमस्ते। यम्मी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई कुराउनी अथवा खुवा बनाएर देखाउने छु। लगभग 200 ग्राम कुराउनी बनाउनका लागि हामीलाई 1 लिटर दुध चाहिन्छ। मैले एउटा प्यानमा 1 लिटर दुध बसालेकी छु। दुधलाई चाहिँ सकेसम्म नटासिने भाँडामा मिडियम हिटमा पकाउनु होला। दुध तात्न सुरु भएपछि यसलाई हामीले चलाउन पनि सुरु गर्नुपर्छ। दुधलाई चलाइराख्नु होला, नत्र भने भाँडाको तल दुध टासिएर डढ्न पनि सक्छ। वास्तवमा यो कुराउनी बनाउन एकदमै सजिलो छ, किनकि दुध बाहेक कुराउनी बनाउन केही पनि चाहिँदैन। कुराउनी भनेको दुध पकाउँदा पकाउँदै बन्ने कुरा हो। दुध चलाउन चाहिँ नबिर्सनु होला है, फेरि डढ्ला नि। जब दुध उम्लिन थाल्छ तब अझ ध्यान दिनु होला है, नत्र भने डढ्न पनि सक्छ। ल हेर्नुहोस् त, हाम्रो दुधको क्वान्टिटी घट्दै बाक्लो पनि हुँदै आएको छ। चलाउँदा चलाउँदै हात दुख्यो भने आगो सानो बनाएर 1-2 मिनेट रेस्ट गर्नु होला। यो रेस्ट गर्ने समयमा चाहिँ हाम्रो प्यानमा सानो दुधको ज्वालामुखी आउँछ। दुधको ज्वालामुखी फुटाउन चाहिँ ढिला नगर्नु होला नि। ल अब हाम्रो कुराउनी लगभग बन्यो। यस्तो भइसकेपछि आगो बन्द गर्नु होला। ल हाम्रो कुराउनी रेडी भयो। यो कुराउनी यत्तिकै खाए पनि हुन्छ। कुराउनीबाट पेडा, लालमोहन जस्ता मिठाईहरू पनि बनाउन सकिन्छ। केही समयपछि म लालमोहनको रेसिपी पनि लिएर आउने नै छु। यस्तै मिठो मिठो भिडियो हेर्नको लागि हाम्रो यम्मी फुड वर्ल्ड च्यानललाई पक्कै लाइक र सब्स्क्राइब गर्नु होला। अर्को रेसिपी सँगै फेरि भेटौँला। तबसम्मको लागि ह्याप्पी कुकिङ।